छिटो आइज है केटा। कस्तो थकाइ लाग्यो, एकछिन थकाइ मारौँ न कि तल। बिस्तारै बिस्तारै चिप्लेला त्यहाँ पानी। तिमीहरू अगाडि बढ्दै गर। कहाँ गयो त्यो धनी बडो गाडी? खै त धनी अहिलेसम्म आएन। त्यही त, कहाँ गयो कहाँ? अलिकति ढिलो भयो। नमस्ते। नमस्ते। त समयमा नआइपुगेको भए हाम्रो के हविकत हुन्थ्यो? त्यो नौलाखेको यार्से गुम्बा र आलैची जडीबुटी हाम्रो हात पारिसकेको थियो, तर त्यो धनी आएर सब तहस नहस पारिदियो। हजुर, Mm-hmm.
तिमहरु पाँच पाँच जना भएर त्यो एउटा नाथे धनेलाई घोक्रे ठ्याक लाउन सकेनौ? सक्ने त थियो हजुर, तर त्यो धनेको चन्द्र सूर्य दुईटै ग्रह दाहिने परेर छन् हजुर। त्यसले कसैको अनुहार त देखेन? देखेन देखेन। त्यो धनेले हिजो आज हाम्रो काममा निकै बाधा पुर्याइरहेको छ। मेज्यू, म त्यो धनेलाई छप्काइदिउँ। नदीमा गोइसँग र जङ्गलमा पाकसँग र यो गाउँमा गोदामेसँग त्यसले जोरी खोजेको छ। म यति सजिलै त्यसलाई छप्काउनु दिन्न। गोरे गोरे हजुर, मेरो बन्दुकको नाल सफा गरेर राख। हस हजुर। के हुन्थ्यो नि, नुन र खुर्सानी चाडेर बेसकनी रक्सी खायो, टिबी लाग्यो। धने, म तेरो यो गुण कहिले भुल्दिन। धने, तिमीहरूलाई अलिकति कसैले के गर्नु हुँदैन गुण सम्झिहाल्छौ होइन? गोदामेले भारी बोक्नु थियो, गुण सम्झेर आधा मोलमा भारी बोक, आधा पेट खा, अनि गुणको नुन सोझो गरे भनेर बस। लिएर जा यसलाई, जा आराम गर। अलि बिस्तारै हेर बाउ, भाउजू लाउन जानुहोस् है। ए तिमीहरू ल ल ल, तिमीलाई यो गुलियो ल ल हिरो ल ल ल, यो तिमीलाई यो तिमीलाई गुलियो ल नै अब यो चाहिँ तिमीलाई। धने दाई, मिठाई सकेपछि आउनुपर्छ, खुट्टा छैन तेरो आउने। ल्यायो सबै। धने दाई, अबदेखि म ढिलो आउँछु ल। होइन हौ, यो नौलाखेको भतुवालाई के भएको हो कोनी? यहाँका गाउँलेहरू हजुरलाई देखेर कोही लुक्छन् कोही झुक्छन्। यो बजाती पाट नभएको केरा यस्तो ठिङ्ग्रिङ उभिरहन्छ बा। होइन, टाढाको देउता र नजिकको भूत त मिल्दैन भन्छन्। मलाई तैँले भूत देखिस भूत? होइन, उदाहरण पो दिएको त मैले, उदाहरण पो दिएको त। ए साले मिजु, यसको घाँटी रटिदिउँ म। ए नगरौ न नगरौ, म बाहुनको छोरोलाई प्रम हत्य लाग्छ क्या प्रम। मिजु छोडिदिनुस्, यो साइलाको सामान उतारा। हुन्छ ए धने, के भयो? धने उठ्न। किन उठ्ने? उठ्न भने किन उठ्ने भने? यहाँ थकै लाएर बसिरहेको छु। त नउठ्ने भनेको म काकुती लाग्छु। उठ्न भने उठ्न। होइन त, मान्छे होस् कि फलाम होस्, ढिँडे भने साँच्चीकै हो रहेछ बा। ए पासाङ, त्यो सेती दिदीको सामान ओह्रालिसु कति कराएको ला। धने चुरा त फुट्यो त सबै। गोरु, अर्काले ल्याएको चिज दुई चारवटा फुटेकै राम्रो। राम्रो
कसरी कालो नजर लाउनेहरुको भाग फुटेको ए हो र हो त नि यो हामीलाई ल्याएको हैन ल्या कालो नजर हो कालो नजर त के हो अरे यो कालो नजर लाउने नजर भनेको हो यो कालो नजर पनि छुटाइदि ए भगो कालो नजर जति सबै हट्यो तेरो खप्पाले किन भुइँमा पछारीको सक्छ नस्ता आफैले भनेको हैन कालो नजर लाग्नेको भाग फुटे राम्रो हो भनेर भयो पासाङ यो बोरा बोक त माथि पिपल बोटे काका कहाँ पुर्याएर आऊ ए म त जान्न ट्राफिक जा म त मेरो पातलीले भेट्न जान्छु तेरो यो पुरानो बानी कहिले गएन है तँ बिडी खान छोडिदेन मेरो बानी त छुटिहाल्छ नि मैले तैँले भन्ने बित्तिकै मान्नु पर्छ भने के छ न बाउ पट्टिको न आमा पट्टिको ससुराली पट्टिको छि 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 हेर लाज शरम नभएको कसरी सुन्यो भने के भन्नु तँ मोरो ढिँडु बाँदरको कुनै छ र सुन्नलाई किन छैन ओखरे छ ए अनि अनि पासाङ छ अनि अनि खचडहरू छन् अनि अनि गाउनेहरू छन् अरू अनि अनि ऊ त्यो कुकुर छ तँलाई चाहिँ यो जहिले पनि हरियो र निलै चुरा ल्याउनु पर्छ रातो चुरा ल्याउन सक्दैनस् रातो त तँसँगै छ नि के छ मसँग रातो तेरो रातो रातो गाला अनि अनि तेरो कपाल अनि के कपाल तेरो कपाल के त कपाल तेरो त कपालमा जुम्रै जुम्रा छ तलाई त कहिले पनि यस्तै हुन्छ मलाई कहिले पनि यस्तै हुन्छ कहिले पनि यस्तै हुन्छ मुर्दार ए फुल माया तलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लाग्थ्यो के कुरा भनौँ भन्न साँच्चै भनौँ भन्न कस्तो भोक लाग्छ ढेँडो ओडल्दैन ओ भोक लाग्यो ए ओखरे हजुर ढेँडो तयार छैन भने पारी भन्ज्याङमा गएर खाने हो क्या खोइ त्यही त यहाँ भोकले आँखै देख्न छोडिसक्यो कति बेर ला हो ढिँडो चाहिँ त असाध्यै मिठो बनाउँछस् तर अचार चाहिँ त्यो मिठोले जस्तो बनाउन जान्दिनस् को त्यो पारी भन्छन् कि भट्टिनी अस्ति त्यो चिप्ले डाँडाको एउटा केटाले बाउआमा लिएर मिठोसित बिहाको कुरा चलाउनु भनेर गएछ बिचारीको बाउको अतो पत्तै नभएपछि बिना बाउ कि बतासे छोरीसित कसले बिहा गर्छ भनेर फर्केछन् ए हो र हो त मैले थाहा पाएसम्म यो समय तिनजना केटाहरूले उसको बाउको ठाउँ ठेगाना थाहा नपाएर फर्केर गए ए बिचारी Ha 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 ha
क्या गजब छ हगि व्याकरणलाई त राम्री केटी भए भइगो नि बाउ आमाको नाली बेली खोजेर पनि काई हुन्छ र भन्या हैन तिम्रो सधैँ अर्काले ओडालेको ढिलो चपाएर बस्छौ आफै पकाएर खान सक्दैनौ बनाउनु पर्यो बनाउला तर तैँले यति मिठो ढेडो बनाउनेलसम्म हामीलाई केको चिन्ता भन् त ए धनी साँच्चीकै तँलाई मैले बनाएको ढेँडो त्यस्तो मिठो लाग्छ भने गरिहाल न त मसँग बिहे ए धनी भन्न कहिले गर्छस् मसँग बिहे धनी भन्न भने कहिले गर्छस् मसँग बिहे यसले मलाई बुढी कन्या नै बनाउने भयो कि क्या हो ए हो खरे भन्न के यसले मसँग बिहे गर्दैन तँलाई त के भन्छ होला नि देखिहालिस् नि फुलमाया अब एकछिन पछि यसले झ्याइँ झ्याइँ पारेर सपनामा गर्छ तँसँग बिहे बुर्दार जस्तो गुरु त्यस्तै चेला होइन यी खचडहरूले नि कति हँसाउन सके होला कुन खान्छन् नि त काम गरेपछि तँ जस्तो पाँचजनाले बोक्ने भारी बोक्छन् बरु ढोक पूजा गर यो नभइदा भए हामी भोकै मर्थ्यौँ म ढोक्छु मलाई माफ गर है साथी कति बदमास नि खचड नि कति गनाउने पारे कि ओहो फेरि के भयो के भयो अरे खटनीको भन्दा गनाउने पारेर म झन्डै बेहोस भएको थिएँ अझ के भयो अरे जिल्लैको हुने पार्नी त तँलाई पदुवा दया गर्नुहोस् मालिक नारायण गीत सुनाउने होइन सुनाइहाल्छु नि त्यसलाई पाउनु सित्तैमा चम्किलो दुलाई चलनकर्ता हुनुहुन्छ मणिराम राई पहाडी भाकैमा बहिनी बहिनीको आँखैमा हाम्रो माया बस्न गयो नि लै लै हो हजुर मेरो बच्चाहरू हिजोदेखि भोगै छन् हजुर 500 रुपियाँ पाउन हजुर 500 हजुर मोरा 500 भए त म फुलमायासँग पो बिहा गर्थेँ त त्यस्तो मर्जी नहोस् हजुर मेरो बच्चाहरू खान्न पायो भने भोकै मर्छन् हजुर हजुरको ऋणमा भारी बोकेर भए पनि चुक्ता गर्छु हजुर अनि मरिस भने चाहिँ कसले तिर्छ नि म तिर्दिन्छु गोदामे हामी भरियारको काँधले गर्दाखेरि त आज यस गाउँको सौ भएको छ मर्छ कि के हो बजियाले जिउँदो हुँदाखेरि मात्रै होइन मर्दाखेरि पनि तँलाई बोक्नको लागि यस भरियाको काँध चाहिन्छ भोलिदेखि हामीले तेरो सामान बोकेनौ भने तैँले के गर्छस् म बतासे डाँडाको भरियाहरू ल्याउँछु नेपालमा भरियाहरूको के कमी छ तँ जस्तो शोषकको पनि कमी छैन यसले के माग्छ दिहाल दिन्न के गर्छस् तैँले ए यस्तो फुर्ती लगाउने त दिन सक्छस् आफै तेरो नाम नारायण अमृत भएर के गर्नु तँभित्र बिसै बिस भरिएको छ एउटा भरियाले अर्को भरियाको लागि ज्यान पनि दिन्छ पैसाको के कुरा
आए, बीड़ी चलाई देता। नारायण अजय हाथ छोड़ पाके को कटर जस्तो मगमग बास्ना आउने तेरो जवानीले मलाई पागल बनाइसक्यो मसँग हिँड भोलि पारी कागबहिनीको मेलामा गीत गाउन मिज्यू मैले भनिदिएको छु तपाईँलाई अबदेखि फुलमाला जिस्काउन पाउनुहुन्न किन पाउँदिन किनकि म फुलमायालाई धेरै माया गर्छु हुँदैन किन हुँदैन हुँदैन भनेपछि हुँदैन किन हुँदैन हुँदैन भनेपछि हुँदैन हुँदैन किन हुँदैन किनकि फुलमायासँग म बिहा गर्ने छु साइज जुराई देऊ त ये धने माथि कागबेनीमा नि को मर्यो यसमा बोल्छस् ठिक त पर्यो तेरो यो थुतुनुलाई त नि दो चसिला जस्तो सिलाइदिनु मन लाग्छ मलाई कुरै नबुझिकन पच्च बोल्छ ए धनी अभन भोलि कागबेनीमा मेला छ घुमाउन लैजान काम पाइन बुहारी भ्याकु त मारे केही काम छैन मेरो भोलि हामी बेर ठाडी जाँदैछौँ म चाहिँ तेरो लागि कहाँ कहाँ गएर के गर्छु त चाहिँ मेरो लागि त्यति गर्न पनि सक्दिनँ एउटा काम गर्न त फुलमाया तँलाई मेला घुम्न जानु छ भने एउटा केटो खोजेर थपक्क बिहा गर अनि त्यसपछि तँ जति मेला घुम्न जानु मन लाग्छ जा तँलाई त नि म नम्बरै छड्दिन पक्क तँलाई नम्बरै छड्दिन भोलि कतिखेर मुन्टिँदै छौ त 8 बजे बुढो भइसक्यो बिहे भा छैन बिहे गर्न केटी चाहिन्छ केटी कहाँ पाउने माया कहिले लाउने बिहे कहिले गर्ने छोराछोरी कहिले जन्माउने ओ यो केटीको जात पनि भए पनि नहुने नभए पनि नहुने बाप्रे ओ दाई यो बाटो कहाँ जान्छ ओ दाई यो बाटो कहाँ जान्छ हेलो दाई यो बाटो कहाँ जान्छ भनेको हामीलाई हाम्री आमाले यो माटोमा राखेको 35 वर्ष भइसक्यो आजसम्म यो बाटो कतै हिँडेको हामीलाई थाहा छैन बरु तपाईँहरू भन्नुहोस् कहाँ जानुहुन्छ गान्द्रुक जाने गान्द्रुक जाब गान्द्रुक यहाँबाट सिधै 5 मिनट जानुहोस् त्यसपछि ठाडै उकालो 8 घन्टा चर्नुहोस् त्यसपछि ठ्याक्रेको पुगिहाल्छ नि गान्द्रुक Hey!
किन रोएको भन त म यसै गाउँकी चेली हुँ मलाई एउटा केटाले माया गर्छु भनेर धोका दियो को हो त्यो केटा भइहाल्यो मलाई मेरै हालतमा छोडिदिनु त्यसो भनेर हुन्छ तिमी यो गाउँकी चेली हौ एउटै घाटको पानी पिएका छौ हामीले दुःख पनि त सम्झिनु पर्यो भन भन को त्यो केटा त्यो केटालाई चिनेर के गर्नुहुन्छ त्यो केटा ठिडे गोरु जस्तै एकर छ त्योसँग तिम्रो के भन्छ प्रेम गराइदिन्छु म देउरालीको कसम देउरालीको कसम फुलमाया त म तेरो फुलमाया खुरको घर जा नै म पनि तसँगै बिरेठारी जान्छु पर्दैन घर जा नै म पनि तसँगै बिरेठारी जान्छु भने नि पर्दैन घर जा नै म पनि जान्छु तिम एक झापड छिडो घर जा
लेख बेसी देउरालीमा मुलको पानी पिउँदै निधारको पसिनालाई गलबन्दीले पुछ्दै ओ लेख बेसी देउरालीमा मुलको पानी पिउँदै निधारको पसिनालाई गलबन्दीले पुछ्दै मन भित्र सपनाको घर बनाउनु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ जिन्दगीको कहिले हाँस्नु छ कहिले रुनु छ कहिले चढ्नु छ कहिले झर्नु छ कहिले हाँस्नु छ कहिले रुनु छ कहिले चढ्नु छ कहिले झर्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ हल्ला गरिरहनु पर्छ हुन्छ त नि ढिला खिलिएको मोराहरू ल्याइरहेको छु कति गरेर पर्ने हो लु म किन आउँछु थाहा छ किनकि म तिनीसँग बिहा गर्छु हेर बुढो वर्षौँ भइसक्यो मैले गोरुटोमा भट्टी थापेर बसेकी तँ जस्ता जडेहरू त हरेक साँझ जाँड खान आउँछन् मातेर फिट्टु भएपछि बे गर्छु भन्छन् तर भोलिपल्ट नसा उत्रेपछि रक्सीको पैसा बिर्से जस्तै गरेर सबै कुरा बिर्सेर म त बिर्सिन्न दादा किनकि म कहिलेपछि होसमा हुन्न मिठु म तँलाई माया गर्छु तँलाई बिहा गर्छु गर्छु मिठु मेरो प्यारी मिठु तिमी नि मसँग साँच्चै बिहा गर्छौ गर्ने गर्ने बिहा गर्ने साँच्चै साँच्चै पक्का पक्का फुलमाया अरे अरे यो भट्टीवाली हो भट्टीवाली भट्टीवालीको आँखाले कहिले पनि धोका खाँदैन तिमीले त ढिँडो खुब मिठो बनाउँछौ रे कसले भनेको ओखरेले हेर यति राम्री रहेछ कहिले काहीँ त रूपले पनि पकाएको खाना मिठो हुन्छ क्या मेहनत गर्नु पर्दैन ल ल ल तैँले फुलमायालाई लिएर आएँ भन्दैमा फुर्ती गरेर दाँत देखाइहाल्नु पर्छ तेरो यो चम्किलो दाँत देखेर यो ओखरे
तेरा ती खचडहरु र यो फुलमाया पछि लागि भन्दैमा यो मिठो पनि पछि लाग्छ भन्ठाने छस् कि क्या हो तैले? अरे यो मिठो हो मिठो, यो मिठोले बनाएको ढिँडो कति प्रसिद्ध छ थाहै छ तँलाई? त कुरा मात्रै गरिरहन्छस् कि ढिँडो खोचेस पनि? ल ल हिँड हिँड जाऊ जाऊ बसिहालौँ। थाहा छ फुलमाया तिमीलाई, अब यो धनेले मलाई कति चारो हाल्यो कति थोडी म यसको खचर हुनु र यसले हालेको चारो खान्थ्यो। अरे जा जा, थाहा छ तिमीलाई, अझै पनि यो मिठोले चाहि भने यसले सारा संसारलाई छाडेर मसँग बिहे गर्न आउँछ। त्यसैले भन्दिया छु, होस गर है होस गर, त्यो के जातिले बाँधेर राख्छ नि बाँधेर राखिहाल, नत्र खाना खाने बेलामा पनि बिडी पिउनु पर्छ। ए ल म तिमीहरू ढिँडो लिएर आउँछु है छिटो। मिठो ए मिठो धने, म मिठो गाउँलाई भेटेर आऊ। म पनि भेट्छु नि, जानी जाउँ जाउँ। ला घिच आमा, नमस्ते। नमस्ते। ओखरे बस बस आमा, भइगयो नि, सुत्नुहोस् सुत्नुहोस्, आराम गर्नुहोस्, बस बस। के छ त? आरामै भन्नु पर्यो आमा, आमालाई कस्तो छ अहिले? खै कालले छोडेर गइहालो, पत्याएन ओखरे। आमा फुलमाया, ए नाम त सुनिरहे, फुल जस्तै राम्री रहेछौ, यस्तै छ हाम्रो त बेसारा मान्छेको पहिरोमा घर। अघि बाहिर देखे होला नि, पात बिनाको रुख लोग्ने मान्छे बिनाको घर सबैले हेप्छन्। अर्काको ललाई फकाइमा लागेर एउटा पापीको माया जालमा फसेर अहिले त्यही सजाय मिठुले भोगिराखेकी छ। आमा तिमीले कहिले पनि नौलो मान्छे देख्नु हुँदैन, त्यो बैगुनीको कुरा काटिहाल्नु पर्छ। मैले त्यसको कुरा कहाँ गरेको हुँ र, तेरो र मेरो कुरा गरे कि पो त? आमा पनि सबैले थाहै छ नि, जुन मान्छेले हामीलाई छोडेर गयो त्यो मान्छेको लागि हामी कोही पनि होइनौँ भनेर, यदि माया भएको भए त आइहाल्थ्यौँ। ए मिठु सुकुटी ल्याएर न। फुलमाया तिमी आमासँग बस्दै गर है, म आइहाल्छु। नमस्ते सौभाग्य। नमस्ते नमस्ते। ए फुलमाया तिमी पनि? हजुर। बस बस सौभाग्यज्यू। हजुर। ल भाग्यमानी भाइस भन, सामान सबै गोदाममा झारिसक्यौँ? हजुर सबै गोदाममा पुग्यो होइन? पुग्यो हजुर। सौभा हामी खचरलाई खाजा खाउँ? हुन्छ, आफू पनि खा खचरलाई पनि खा। हुन्छ ल ल, तेरो पैसा गन गन ठ्याक्राकै छ। होइन हजुर, एक सय बढी आएछ। एक सय बढी आएछ बाठो छ जाँचेको के? यो 2000 ऋणको। ऋणको है तेरिका धने, त पनि तिर्लास नि, पछि तिर्लास। राख राख राख। होइन हजुर, ऋण तिर्न भने दिन लाग्छ भन्छन्। ल कुरो भने यो कडा गर्छ तर खाँटी कुरो गर्छ साथी। धने तेरो साउनी र म भोलि काठमाडौँ जाँदैछौँ, तेरो अर्को खेपको सामानको पैसो त्यो के अरे सुवेदीसँग लिनु है बा। हस् ल लौ त हामी जान्छौँ। एकछिन पर्खी धने, प्रसाद लगाएर जा। के को पूजा लगाउनु भएको? के गर्छस् फुलमाया, यो दुखी जोइपोईको पुकार भगवान्ले सुनिदिनुहुन्छ कि भनेर सत्यनारायणको पूजा लगाएको बा। हजुरहरू जस्तो पैसावाल मान्छेलाई पनि दुःख हुन्छ र? सम्पत्ति त खुसी बोक्ने ढुङ्गा मात्रै हो, खुसी ल्याउने मुहान होइन। हाम्रो विवाह भएको 11 वर्ष भइसक्यो तर हामी निसन्तान छौँ। कोख ऋतु हुँदा पग्दै नबग्ने पानी
पोल्दै नपोल्ने आगो केही बन्दै नबन्ने गिलो माटो जस्तो रहेछ। पैसाले जति सुकै भरिपूर्ण भए पनि फुलमाया सन्तान होस् भनेर हामीले के चाहिँ गरेनौँ? डाक्टर वैद्य धामी भाकल पूजा कहाँ पुगेनौँ हामी? अहिले काठमाडौँमा विदेशबाट राम्रा डाक्टरहरू आएका छन् रे, हेरौँ के हुन्छ। मन नदुखाउनु साउजी, भगवान्ले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। त्यही भएर त मनलाई थामेर बसेका छौँ। हवस् त, नमस्कार। हामी जान्छौँ। नमस्कार, नमस्ते। यो धनीलाई कति सहयोग गरौँ भन्छु, पटक्कै लिन मान्दैन। ए बाबा, खच्चड किनेको ऋण फिर्ता गर्नु पर्दैन भनेर भन्छु। के भन्छ थाहा छ साउजी? खच्चडै फिर्ता गरिदिन्छु भनेर भन्छ। कस्तो अचम्मको मान्छे। हेर्नुहोस् हजुरबा, स्यालले सिनो र गाउँले कुराहरू पाउनै हुन्न, उडाइदिइहाल्छ। नउडाओस् पनि कसरी? त्यति भरिलो जवानी लिएर फुलमाया दस दस दिनसम्म त्यो ढेडे धनेसँग हराएपछि साह्रै बेइज्जत गरी त्यसले। हजुरको इज्जत मेरो इज्जत, मैले हजुरलाई दिएको ऋण पनि हजुरकै ऋण हो, हजुरको नातिनी फुलमाया पनि मेरै हो। गाउँले जे भनोस् मलाई केही मतलब छैन हजुर। पहिला मलाई भन्, मलाई ढाँटेर त कहाँ गएकी थिइस्? धनेसँग के तँलाई मेरो डर लाग्दैन? म बुढो भएँ भनेर मलाई तैँले हेपेकी होस्? तेरा बाउ आमा स्वर्गीय हुँदा तँलाई मैले कति दुःख गरेर पढाएँ बढाएँ हुर्काएँ, थाहा छ तँलाई? बिचरीलाई गाली नगर्नुहोस् न मेरो अगाडि हजुर बुवा। के गल्ती गरेँ त मैले? गल्ती त मैले गरेँ। तेरा बाउ आमा मर्दाखेरि तँलाई पनि सँगै मर्न दिएको भए आज मैले यो दुर्दशा देख्नै पर्ने थिएन। मैले बिहा गर्छु भनेपछि पुरै सकेन हजुर बुवा। के रे के रे, तँसँग बिहे गर्नु भन्दा त झुन्डिएर मर्छु बुझिस्? जा झुन्डिएर मर। फुलमाया के भयो? लाने बेलामा अर्काकी छोरी चेललाई लिएर गइस्, अहिले के भो फुलमाया भन्न सोध्न आएको? त पो एक्लै ढेडु बाँदर, तेरा अघि पछि कोही पनि छैनन्। मेरो त समाज छ, मेरी नातिनीको इज्जत गइसकेपछि अब कसले बिहा गर्छ भन् त? म गर्छु नि हजुर बुवा। सुनिस् तैँले, तँसँग गएर मैले इज्जत फ्याँकी अरे, यो कोदा है मेरो इज्जत बचाउन आएको छ यहाँ। हेर, योसँग बिहे गर्नु पर्यो भने त म झुन्डिएर मर्छु। मैले कहिले भनेको छु र तँसित बिहा गर्दिन भनेर? ओखरे हजुर भन् त, मैले योसित बिहा गर्दिन भनेर भनेको छु कहिले? छैन नि, कहाँ भन्नु। मैले तिमीहरूलाई फुलमायासित बिहा गर्दिन भनेर कहिले भनेको छु? हजुर बुवा, मैले तपाईँलाई कहिले भनेको छु कि फुलमायासँग बिहा गर्दिनँ भनेर? गोदामे, मैले तँलाई कहिले भनेको छु फुलमायासँग बिहा गर्दिनँ भनेर? तँलाई गर गर भनेर कसले भनेको छ त? फुलमायासँग त मै गरिहाल्छु नि। हेर गोदामे, एक हातले कहिले ताली बजेको सुनेको छस् तैँले? तैँले मात्रै बिहा गर्छु भनेर हुन्छ? फुलमायाले के भन्नु पर्दैन? हजुर बुवा, म फुलमायासँग बिहा गर्न तयार छु। पहिले नै यसरी बुद्धि पुर्याएको भए तिमीहरू दुवैजनाले गाली नै पाउने थिएनौ। ए फुलमाया, चामिन मन्दिरमा बिहा गर्न। बाबु, बिहे भन्ने कुरा पनि यति सजिलै हुन्छ र?
गाउँ घर इष्ट मित्र सबैलाई बोलाएर धुमधामसँग गर्नु पर्छ। भन फुल माया के छ बिचारा, भन फुल माया साइली र माइली पोइ लगाए छन् गाउँघर नै शून्य पारेर, साइली र माइली पोइ अब चोटहरूले बिरुल्दैन मलाई गहिरो घाउ छातीमै छ खुतल यहाँ सुन मेरो कुरा। अब जस्तै फुलमायाले धनेसँग माया प्रेम गरेर विवाह गरे जस्तै जनावरहरूले पनि त्यस्तै बिहा गर्छन्। अब जनावरले गीत कसरी सुनाए, मायाको बारीमा प्रीतिको फुल, यो गीतलाई गाईले भैँसीलाई सुनाएको अब सुने। गाईले भैँसीलाई मेरो दिमाग पनि गाईले भैँसीलाई होइन कि गाईले गोरुलाई। मायाको बारेमा प्रीतिको फुल। अब त्यस्तै गरेर भैँसीले गोरुलाई कसरी गीत सुनायो अब यहाँ सुन। भैँसीले गोरुलाई हात्तेरी मेरो दिमाग पनि भैँसीले राँगालाई राँगालाई त्यो पप गीत कि प्याप गीत भन्छ नि, रेली माई रेली माई रेली माई लाउरे दाईको रेली माई रेली माई रेली माई यत्तेरी गीत सुनाएला। होइन धने दाई, तपाईँ स्वागत मनाउनु जानु लाग्नु भएको कि कसैको मलामी जानु लाग्नु भएको, कस्तो के भनिस्? अनि यो नुन खाएको कुखुराले जस्तो किन झोक्रेर बस्या त? अनि के कुस्ती खेल्न जाने हो? बल्ल कुरा बुझे जस्तो छ साथीले। हेर धने, तैँले आजसम्म अरूका लागि धेरै कुस्ती खेलिस्, आज त यस्तो कुस्ती खेल्न जाँदैछस् जुन कुस्तीले यो घरमा कसको शासन चल्छ भन्ने फैसला हुन्छ। जा धने, त दुई टिङ्रे होइन कोही टिङ्रे हुँ भनेर देखाइदिन्छ। फेरि त्यो खच्चर निकरायो घाँस हाल्ने नि त जा, त्यसकै पहिला जस्तो कति सताउनु। तँलाई चाहिँ टन्न खानु पर्ने, त्यसलाई खानु पर्दैन, जा घाँस हाल्छु त। हो धने, त्यसलाई म ठिक पार्छु। त्यो फुलमाया फुल हो त काँडा हस्, त्यो फुलमाया फुल हो त काँडा हस् हो, त्यो भैँसी हो त पाडा होस्। जाउँ इनी मैले भने कुरो बुझिस नि त, हिँड्न खुर्कन। मैले भने जस्तो हुनुपर्छ है, मैले भने जस्तो हुनुपर्छ, मैले भने जस्तो हुनुपर्छ। अनि के गरेको भनेको? अलिकति माथि, ओहो अलिकति तल, अलिकति माथि, के आनन्द आयो। अलिकति माथि, अलिकति तल, अलिकति माथि, कस्तो आनन्द आयो, कस्तो सन्चो भयो। ए फुलमाया, हजुर तैँले यो हजुर तपाईँ भनेको कस्तो नसुहाएको। फुलमाया,
तलाई एउटा कुरा भन्छु, नरिसाल। भन्नुहोस् न, किन रिसाउँथे र? साँच्चै एउटा कुरा भन्छु है। भनु। हेर्नु कस्तो भोक लाग्यो, ढेँडो ओडल्दैन। मिठु, तँ त ती रक्षाहरूभन्दा पनि घटिया रहेछस् धनी। कमसे कम तिनीहरूले रक्षीको सुरमा बिहे त गर्छु भन्छन्, तर तैँले मलाई एक वचन पनि सोधिनस् कि मेरो मतलब फुलमायासँग बिहे गर्दैछु भनेर। बिहेमा बोलाउनु त परेकै कुरा। नरिसाउन मिठु, हतारमा बिहे गर्नु पर्यो त्यसैले। अँ, हतार त भइहाल्छ नि। तिम्रो धनीलाई उडाइदिन्छु कि भन्ने ठुलो डर थियो नि तिमीलाई। उडाइदेऊ न त। अरे यो मिठु हो मिठु, जसरी अरूले दिएको मर्चामा जाड बनाउँदिन नि, त्यसरी नै अरूले दिएको दुलासँग बिहा गर्दिन, बुझ्यो? सबै सामान फाल देसको। तिर्नु पर्छ भन्ने थाहा छैन तलाई? फुलमायाले बिहा गरेर गइसके, धनेले ऋण तिर्छु त भनेकै छ नि। धनेले ऋण तिर्छु भने के गर्छ? फुलमायालाई मसँग बिहा गरिदिएको भए आज तैँले यो दिन देख्नु पर्ने थिएन। गोदाने, म तेरो खुट्टा ढोक्छु। यो बुढो मान्छे यो घरबाट निकालेर म कहाँ जाऊ? त्यो 9 लाखको भत्मा तेरो ज्वाइँ छँदैछ नि, त तिज। हजुरबा, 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 मर्स्याङ्गी तिमी, ओ दरौँदी तिमी,
मुहार छ तिम्रो मिठो प्यार छ तिम्रो भुलाउने तोते बोली छ तिम्रो स्वर्गै भुलाउने तोते बोली छ तिम्रो आयो नि तिमी यो दुनियामा मायाको भारी बोकेर बाबा मायाको भारी बोकेर दारौ दि कहिले पानी झेलौला कहिले घमासहौला कहिले पानी झेलौला जिन्दगीको गोरेटो मासँगै हिँडौला जिन्दगीको गोरेटो मासँगै हिँडौला आयो नि तिमी यो दुनिया बाबा माया को भारी बोकेरा तलाई पनि तेरी आमाले जस्तै गर्नुपर्छ बिडी खान छाडिदिनुस् न गर्दै गर्दिन नि ल आज देखिन छाड्दे भोलि तिमी नयाँ कक्षामा जाने हैन हो त्यसको लागि नयाँ कापी र किताब ल्याइदिन्छु कापी किताब मात्रै ल्याउनु भएको मेरो छोरीलाई सबैभन्दा मनपर्ने खेलौना पनि ल्याएको छु आहा कस्तो राम्रो बुवा कोपिला हजुर सावामा नमस्ते नमस्ते आहा कस्तो राम्रो खेलौना कसलाई हो तिम्रो लागि मन पर्यो अर्को पटक आउँदा यो भन्दा धेरै खेलौना ल्याइदिन्छ है
त्यसो भए म बुवासँग सधैँ आउँछु है। हुन्छ बाठी। हजुरहरू भोलि तीर्थयात्रा जान लाग्नु भएको हो धने? हामी भोलि नै चार धाम जाँदैछौँ बा। हस् त राम्रोसँग जानुहोस्। नमस्ते। नमस्ते। एन छोरी हाम्रो पनि सन्तान भइदिएको भए मन न दुख सीता, मन न दुख, भाग्यले जे लेखिदिएको छ त्यही हुन्छ बा। दाँत मिले फलामको चिउरा पनि चपिन्छ भन्थे, ठिक रहेछ। कहिले काहीँ हजुरले मन्त्रीज्यूलाई असला माछाको सुकुटी, कस्तुरी, मृग, बौद्धको सुकुटी नलगिदिएको थियो भने आज त्यो देशभक्त इन्स्पेक्टर सरुवा भएर विकट ठाउँमा देशभक्ति गर्दैन थियो होला। हाम्रो काजी 5 वर्ष पछाडि आफ्नो घर फर्किनु भएको छ। जाओ केटा, सुरा र सुन्दरीको व्यवस्था गर। पर्दैन, गोमन सर्पको विष र गोदामेको रिस मापको हुन्छ। जबसम्म त्यो धानेको जिन्दगीलाई आँधीले लुछेको रुख जस्तो बनाउँदिन नि, तबसम्म म आरामसँग बस्दिनँ मिच्यु। त्यसो भए म गएर छप्काइदिउँ त्यसलाई मिच्यु। छप्काइदिउँ मिच्यु, छप्काइदिउँ। मेरो मिच्यु होइन, हजुरको मिच्यु, छप्काइदिउँ। आखिरी जेसुकै गरे पनि मन्त्रीज्यूले फुत्त निकालिहाल्नुहुन्छ। केटा हो, त्यो धने आउने जाने बाटोमा पासो थापिदे। अहिले कति नथाकेको यो बाउ छोरी। खेल्दा कहाँ थाकिन्छ आमा, काम गर्दा पो थाकिन्छ। कति बोल्ने भइसक्यो हाम्रो छोरी। आमा कस्तै छ नि, जस्तै आमा त्यस्तै छोरी। तपाईँ जस्तो ढेँडे सुन बोला हुनु भन्दा त म जस्तो प्यार प्यार बोल्ने नै ठिक छ कि। बुझ्नुभयो, हामी बाँधा बसेर भए पनि हाम्रो छोरीलाई धेरै पढाउनु पर्छ। धने, फुलमायालाई जति सक्दो चाँडो सहर लगिहाल। सिस्टर, यहाँ उपचार हुन सक्दैन। यो त हेल्थ पोस्ट हो, यहाँ डक्टरहरू 7 दिनका लागि बाहिर गएका हुन्छन् तर महिनौ दिनसम्म आउँदैनन्, र आइहाले भने पनि यहाँ उपचार हुन गाह्रो छ। सिस्टरज्यू, मेरो फुलमायालाई के भयो? फुलमायाको खुट्टा फ्र्याक्चर भएको छ, उसको पेटमा चोट लागेको छ। पेटमा चोट लागेकोले बच्चालाई केही भयो जस्तो लाग्छ। हे भगवान्, ढिलो नगर्दा नि छिट्टो सहर लैजा। खर्च कति लाग्छ सिस्टर? 50-60 हजार। हे भगवान्, 9 लाख साउथ तीर्थ नगएको भए पनि हामीलाई केही समस्या हुन्थेन धने। अब यत्रो पैसा यो गाउँमा गोदामे बाहेक कसले दिन सक्छ? हिँड जाउँ, उहीसित गएर ऋण मागौँ। माग्दिन त्यो सभा। आफूलाई अप्ठ्यारो पर्दा कोरीको नि पाउ मल्नुपर्छ। त्यहाँ माथि त झन् ऊ व्यापारी हो, व्यापारीले आफूलाई फाइदा देख्यो भने अगाडि पछाडि केही मतलब गर्दैन, ब्याजको लोभले पनि ऋण दिन्छ। सुन्नुहोस् त, के भयो? एउटा कुरा भनौँ ल। भन न। मलाई मर्न दिनुहोस्। नदीमा गोईसँग, जङ्गलमा बाघसँग, र यो गाउँमा गोदामेसँग चोरी खोज्नु हुँदैन भन्ने थाहा थिएन तँलाई? मलाई माफ गरिदिए गोदामे। तँलाई माफ गरेर मेरो मिज्यूले 5 वर्ष जेल बसेको फर्कन्छ? समस्या कसलाई पर्दैन? फुलमायालाई बेगारेपछि यो गाउँ समाज नै बिर्सिने गरी तैँले मेरो मिज्यूलाई जेल हालेको होइनस्? र तँलाई फेरि आज मद्दत चाहियो? ए ढाक्रे, तँलाई ऋण किन दिनु? धने, तेरो खच्चर तैँले कतिमा किनेको होस्? 1,80,000।
80,000 बेचस मलाई त्यसो न भन्नु गोदामे 70,000 हेर गोदामे जति बोल्छस् त्यति दाम गर्दै जान्छ मेरो हालतको फाइदा नउठा गोदामे 60,000 बेच्ने भए बेच नबेच्ने भए बाटो लाग हेडकटाओ माग्नेलाई तातो भात ए ठाकरेहरू गइहाल तिमीहरू गोदामे म बेच्न तयार छु जा म तेरो मालिक होइन गोदामे तेरो मालिक हो जा जा आमाले भनेको जे पनि मान्छे होइन हेर बाबा त पनि गइस् भने तेरो बाबाले मलाई हेर्ने कि तँलाई हेर्ने भन्द हामी एक दुई दिनमा औषधि गरेर आइहाल्छौँ नि तिमी ज्ञानी भएर यहीँ बसै बाबा है चाँडो आउनुहोस् लामा हुन्छ बाबा ज्ञानी भएर बसै नरो बाबा अलि बिचार बिचार है झन् धने राम्रोसँग जा है धने कोपिलाको चिन्ता नलेलास् ल आमा छिटो आउनुस् ल Oh!
काका काका हेर्नुस् न मैले लेखेको म आमालाई माया गर्छु मैले के हेर्नु नानु मैले केही जान्या बपो बुवा बुवा आमा खोइ बुवा बुवा भन्नुहोस् न आमा खोइ ए झिक्याउनु भएको मलाई थाहा छ आमा कहाँ जानुभएको छ भनेर आमा मलाई मन पराउने चक्लेट लिन जानुभएको छ होइन र बुवा होइन आमाले कति ढिलो गर्नुभएको भन्नुहोस् न बुवा आमा चक्लेट दिन जानुभएको छ भनेर कोपिला आमा भगवान्को घर जानुभएको छ भगवान्को घर किन नानु तिम्रो आमा धेरै राम्रो हुनुहुन्थ्यो राम्रो मान्छेलाई भगवान्ले धेरै माया गर्नुहुन्छ अरे त्यसैले तिम्रो आमालाई भगवान्ले आफूसँग बोलाउनु भएको अब कहिले आउनुहुन्छ त आमा बुवा ए बुवा मैले त भनिदिएको छु आमाले ढिलो गर्यो भने म आफै भगवान्को घरमा गएर आमालाई लिएर आउँछु कहिले हाँस्नु छ कहिले रुनु छ कहिले चढ्नु छ कहिले झर्नु छ कहिले हाँस्नु छ कहिले रुनु छ कहिले चढ्नु छ कहिले झर्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ गीको गोरेटोमा सधैँ हिँड्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ चढ्नु छ कहिले झर्नु छ यो त यहाँ पो सुत्या छ ए धने उठ उठ छिटो उठ न धने यो के गरेको तैले मलाई चाहिँ रक्सी खायो भनेर त गाली गर्थिस् रक्सी छुट्याइस् मलाई अहिले त यसरी दिनरात चाहिने रक्सीमा डुबेर हिँड्छस् पिर कसलाई पर्दैन धने त यसरी किन बोलाएको तँलाई भोक लागेन भन्दैमा त्यो बिचारी बालक छोरीलाई पनि भोक लाग्दैन भन्ठा निस्कि क्या हो बिचारीले राम्रोसित खान नपाएको कति दिन भइसक्यो अहिले छोरी के गर्दैछ थाहा छ तँलाई ए के अरे कि हामीले खाने बेला जहिले आउनुपर्छ त खाने भए जातेन बासँग मागेर खान हाम्रो आमाले भनेको यसको बात रक्सी खाएर बिग्रिसक्यो रे ए यत्रो बेर भन्दाखेरि के सुनेको छोरी भोक लाग्यो भोक लाग्छ लागेको छ खाने होइन जो काकाले के बनाएको छ हेर ओहो काका मलाई भोक लाग्यो ए छोरीलाई भोक लाग्यो ल पाक्नै लाग्यो है त पाक्नै लाग्यो हु
खाना पाक्यो? पाक्न लाग्यो। हो खाना? माछा माछा फ्याँकु त। माम पाक्यो यो बाबालाई यो छोरीलाई लखाऊ यता हो ल ओखरे त खायो होइन त खा खान हुने चुगुलाएर खान हुने मैले भने नि त खा म पछि खान्छु पर्दैन त खा खुरुक्क खान भने मलाई भोक छ नि त खाला मलाई पनि भोक छैन त खान ल ठिक छ मेरो भाग म ल्याउँछु सँगै बसेर होइन होइन चुप लगाएर खान भने अरे भगवान मलाई त्यो कसौडीमा भएकोले पुगिहाल्छ नि हेर के गरे यो तैँले अघि नै भन्नु पर्दैन हिँड जाउँ मिलेर खाउँ हिँड कहिले दुई महिना भयो साउवा हे भगवान् अनि धनी के गर्दैछ त धनी बौलाइसक्यो साउनी आमा केही काम गर्दैन दिउँसभरि रक्सी मात्रै खाएर बस्छ अस्ति पहिलोचोटि यति पेटमा अन्न हाल्यो धनीलाई त्यत्रो उपकार गरिदिनु भएको छ साउवाले एकचोटि फेरि उपकार गरिदिनुहोस् साउवा धनीलाई सम्झाइदिनुहोस् हजुर बिचरा धनी अप्ठ्यारो परेको बेलामा हाम्रो धेरै काम गरेको छ त्यसले बरालाई सम्झाउनु पर्यो सीता यसो गरौँ न हजुर कसो धनीकी छोरी कोपिलालाई हामीसँग राखौँ बिचरीको हेरविचार गर्ने पनि त कोही छैन तर धनीले आफ्नो छोरी दिन मान्ला र ल किन नमान्नु नि तपाईँले मेरो छोरीलाई धनीले ऋण तिर्न सकेन यो बाघुरामा त्यही बल छ यो छातीमा त्यही हिम्मत छ धनीलाई कमजोर रहन्छ छोरी किन नहुने धनी तैँले यो के गरिस् धने चाले तैँले मेरो छोरी गाउँभरि हल्ला हेरेर हिँड्ने मैले पाल्न सकिनँ भनेर मेरो इज्जतलाई लिलामी गर्ने तैँले चाले भतुवा भतुवाको बोसो चढेपछि भगाडी फुटाउँछ भन्थे फुटाइसक्यो भगाडी तैँले काका कहाँ जान लाग्नु भएको अघि सुनिन छोरी तेरो बाउले मलाई भनेको म भतुवारे अर्काको घरमा भात खान बसेको भतुवारे मलाई म भतुवा भएर किन बस्नु यो घरमा म जान्छु छोरी जान्छु काका नजानुस् न काका काका म डाक्टर भएँ र मैले ट्रफी पनि जितेर ल्याएँ देख्नुभयो हजुर हाम्रो छोरी कोपिलाले वर्षौँदेखिको हाम्रो सपना पुरा गरी डाक्टर भएर आए के भयो हजुर के भयो बुवा बुवा के भयो तपाईँलाई केही भएको छैन मलाई केही भएको छैन
मेरी छोरी डाक्टर भाई म बिरामी भाई अब काम बसेर के फाइदा छैन यार ओ केटा यो धनेको छोरी हैन हिड जाऊ समाउन छोरी कोपिला बुझ्नुभयो हामी बाँधा बसेर भए पनि हाम्री छोरीलाई धेरै पढाउनु पर्छ धनेको घरमा म बस्नु पर्छ र मिठो मेरो एउटा पेट जसरी नि पाल्न सकिहाल्छु नि अरे ओखरले त धने रक्सी खाएर पौला जस्तो परिहेर्छ भन्थ्यो कोपिला कहाँ कि भन त यति राम्री चिटिक्क परेर कहाँ हिँडे कि सवा र सवामा का किन त्यहाँ धेरै खेलाउनहरूसँग खेल्न पाउँछ र बुवाले भन्नुभएको म त्यहाँ बसेर पढ्यो भन्दै म ठुलो मान्छे बन्छु रे अनि थाहा छ भगवान्ले बुवालाई भन्नुभएको रे म त्यहाँ गएपछि मात्रै आमालाई पठाइदिनुहुन्छ रे हो एकछिन मलाई छोडिदिनुहोस् न ल अरे काका तपाईँले रक्सी खानुभएको काका तपाईँलाई थाहा छ तपाईँ गएपछि बुवाले रक्सी खानै छाडिदिनु भयो ए हजुर हेर्नुहोस् त को आइरहेछ मलाई धेरै उपकार गर्नुभएको छ फेरि अर्को उपकार गरिदिनुहोस् उपकार त तैँले गरेको जस्तो हो नि हाम्रो लागि छोरीको कन्यादान गर्ने अधिकार मलाई नै दिनुहोला मन छोटो नगर धने तेरी छोरी कोपिलालाई हामीले आफ्नो छोरी बनाए पनि बाबु त तैँ होस् नि लाटा त ठिक समयमा आइपुगिस् धने हामी आज काठमाडौँ जाँदैछौँ हामीले उतै बस्ने निधो गऱ्यौँ त सहर आएको बेला हामी कहाँ छिर्न नबिर्सिनु है धने ला खाइजिउ गर हामी जान्छौँ छोरी
को घर बट जाने ले उसले बुआ हुन्छ छोरी ज्ञानी भएर जाऊ बोकी देऊ तो बोक देऊ मोटर मा बसेर स्कूल जाने बाय बाय साउने आमा बाय बाय यो बस स्टैंड हो बस रोकिने ठाउँ साउबा हाम्रो गाउँ पनि यहीबाट जान्छ हो बाटी हो यही ठाउँबाट हाम्रो गाउँ पनि जान्छ ए त्यसो भए धनेले छोरी पनि बेचिसक्यो नबेचेर के गरोस् त पहाडलाई कुइनाले ठोकेर फोर्छु भन्नेको त्यही दशा हुन्छ नदीमा गोईसँग जङ्गलमा बाघसँग र यो गाउँमा गोदामेसँग न्यु खोज्नेको हालत यही हुन्छ अहिले त्यो धने के गर्दैछ धने एकछिन थकाइ लाग्यो बिसाउन बिसाउ है धने साह्रै गर्मी भयो उरी एमासान तालीलाई चोट लागेछ नि धेरै पीडित छ क्या होइन तँलाई के को थाहा छ यो खचरलाई पिटौँ कि मारौँ कि या फुलको माला लगाइदिउँ तँलाई के मतलब बाठो हुँदो रहेछ तैँले बेचेको खचर त हो नि हेर्न अस्ति किनेको पाठी उम्केर कहाँ भाग्यो अब त आफै भन् त यस्तो उदेक लाग्दो ठाउँमा म कहाँ खोजु गयो होला नि पाठो खोज्न तँ पनि पाठो खोज्न जान तेरीमा ढेडु के भनिस्
हेर मिठू भनेको मान बिहा गर। हेर्न धनी, मसँग रूप छ अरे, सिप छ अरे, मेरो हातले बनाएको छ्याङ सुकुटी ढिँडो सबै मिठो हुन्छ अरे। तँलाई थाहा छ मेरो आवाजमा मिठास छ अरे, त्यसैले मेरो नाम मिठो राखेको अरे। मसँग एउटा छोरी बुहारीमा हुनुपर्ने सम्पूर्ण गुण छ अरे, तर बिहेको निम्ति चाहिने एउटै मात्र चिज छैन अरे। के त्यस्तो चिज तसँग छैन मिठो? बाउको नाम। तँलाई बिहा गर्नेले तेरो बाउको नामको नीति खोजी किन गर्छ र? त्यसो भए त मसँग बिहा गर्छ। बारुला लुचिलेपछि मात्र बारुलाको विष थाहा हुन्छ। अब तँले त मसित बिहे गर्ने भन्ने बित्तिकै तेरो त सात हराउँछ भने ए अरूको के हराउँछ भन् त? ए मेतकाजी, के भयो? तल बेसीको बाटो पहिरोले खाएकोले हिजो खचर ल्याउन सकिन, आज बिहान बाटो खुलेपछि खचरहरू आउँदैछन्। ए हजुर, तलबाट खचरहरू आउँदैछन् रे। खचरहरू यहाँ आउन साथ खचरमा सबै भारी हालेर तिमीहरू जाला। हजुर। ए अमृते, यिनीहरूलाई दस रुपियाँ दिएर पठाइदे। हस् मित्रकाजी। त्यसरी कहाँ हुन्छ हजुर? के भनिस्? अघि चाहिँ 100 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो हजुरले, अहिले चाहिँ 10 रुपियाँ कहाँ हुन्छ हजुर? तिमीहरू गनाउने बोकालाई माथि लेकसम्म सामान नपुर्याइ 100 रुपियाँ हामीहरूले कहाँबाट दिने? यस्तो हुन्छ भनेको भए अघि नै हामी भारी पनि बोक्दैनथ्यौँ। भर्त चिप्लो नचला, थपक्कन पैसा थापेर पठाउन। त्यसरी कहाँ हुन्छ हजुर? हाम्रो पनि बालबच्चा छ। ए बालबच्चा जन्माउने बेलामा हामीहरूले सोत्र जन्माएका थियौ तिमीहरूले? हामी लिँदैनौँ, गरिबलाई शोषण गर्न पाइँदैन। नपाउनु पर्ने त हो नि, तर के गर्नु, सबैले शोषण गर्छन्। अब यो 10 रुपियाँ लिँदैनौ भने मेरो भन्नु केही छैन। मेजिउ जाउँ, अब बालबाले पेले पनि तेलाउँदैन क्यारे। नारायण अमृत हो मेरो नाम। के गर्नु, गरिब हुनु पनि साह्रै रहेछ। यस्तै छ साइला, बसै अमृते। ए मिठु, दुइटा तुङ्बा ले त। तुङ्बा खान्छ छैन अमृते? अब कस्तो कुरा गरेको मितकाजी, नारायण अमृतले तुङ्बा नखाए कसले खान्छ त? सागलाई कुहाउँदा गुन्द्रुक हुन्छ, कोदोलाई कुहाउँदा तुङ्बा बन्छ। अब गुन्द्रुक खानुहुन्छ भने तङ्बा खानु हुँदैन त? ले मिठु छिटो ले छिटो घोप्टाइदिउँ तङ्बा। हेर मिठु, त धनेको सङ्गत छोडिदे। फुलमायालाई जस्तै तँलाई पनि त्यसले मार्न सक्छ नि। बरु मेरो मिजुसँग तँ बे गर, तँलाई सुनै सुनले पूर्ण हुन्छ। त्यसपछि त मित मितको कुरा मिल्छ नि, होइन अमृते? हो त नि, हामी त 5 पाण्डवका भक्त मान्छे, जे भएको हामी त मिलिजुली खान्छौँ। के भनिस्, के भनिस् तैँले? मैले मित मित मिल्छौँ भनेको पो त। मलाई हात हालेर राम्रो काम गरिनुहोस्, अब त बस्दिनुहोस्। अहिले नारायण आउने त मितकाजीलाई थप्पा हालेर ठिक गरिनुहोस् केटी। ए आमा हो के आज यी गाउँ आउने दिदी बहिनी हो कि अर्काको दिदी बहिनी हो के गर्न आएन त? ए छोड भाइ, आछि आइ हाल। ए राम्रो खा आ आयो मलाई नि बसेर आइ आइ। धने, यिनीहरूले यिनीहरूको भारी बोकेर पैसा दिएका छैनन्। पैसा निकाल। पैसा छैन मसँग। ए अमृते, पैसा दे त्यसको। कहाँबाट हुनु मसँग पैसा? यहाँ एक कोजीमा एक पैसा छैन, तपाईँले खुवाउनुहुन्छ भनेर आएको। यसो गर, यिनीहरू दुबईको लुगा फुकालेर राख, जुन बेलामा पैसा दिन्छन् त्यही बेलामा फिर्ता गरिदेऊ। हुन्छ। नारायण अमृत हो मेरो नाम। तैँले बाघको मान्छेलाई चलाइस्, तैँले गोईको मान्छेलाई चलाइस्, तैँले
ग्रह नबिगरी कहाँ छाड्छु र म भग मिठो एउटा कुरा भन्नु है
म मरेपछि एक्लो यो पहाड जस्तो जिन्दगी कसरी बिताउँछेस्? बरु म एकचोटि त धनेसँग सोधेर हेरौँ है। उसले पनि कतै तेरो बाबाको विषयमा आमा मैले विवाहको सपना देख्न छाडिसकेँ। धनीसँगको भेट त खालि मन भुलाउने बाटो मात्र हो। गोरिटोमा मान्छेहरू आउँछन् जान्छन्, अबेर भएर बास बस्छन्, आफ्नो दुःख सुख बाँड्छन् र भोलिपल्ट सम्झना मात्र छाडेर आफ्नो दुःख सुख आफैसँग लिएर जान्छन्। म त खालि कोरिडोको बिसाउने मात्र हो। उनीहरू पुग्ने ठाउँ होइन। तर तपाईँ चिन्ता नगर्छ आमा, यो जुनी म यसरी नै बिताइदिन्छु। के भयो खरे? के भयो? कैलालाई मारेर राम्रो गरिनस् त। यसलाई भन्छ थर्ड डिग्री मेथड। भन् तैँले कैलालाई मारेको होस् कि होइन? होइन। त्यसो भए फुलमायालाई पनि मारेको होइन? होइन, फुलमायालाई मारेको हो भन्।
मलाई थाहा छ तैले मारेको होइन, तर तलाई म हो भनेरै छोड्छु। मैले कति छोडी भनिसके, मैले मारेको होइन। तैले नमारेको भए पनि मारेको हो भन्, तैले मारेको हो भन्नै पर्छ। किन हो भन्नुहोस्? हो भन्, मैले कति चोटि भनिसके, होइन होइन। त आफ्नो शरीरलाई किन कष्ट गराउँछस्? हो भन, होइन हो भन, होइन होइन हो भन, होइन हो भन। बधाई छ इन्स्पेक्टर साहेब, तपाईँलाई बधाई छ, तपाईँको दिमागलाई चाहिँ मैले माने। पैसाको लागि म आफ्नी आमालाई त बन्दकी राख्न सक्छु भने यो त केही पनि होइन। मेरो यही दिमागको कारणले गर्दा आज म नेताहरूको प्यारो छु, तर यो साले भेडो रहेछ, म जसरी भए पनि बकाउँछु। पैसाको तपाईँ चिन्ता नगर्नुहोस्, यो भेडोलाई जति वर्षसम्म सडाउनुहुन्छ त्यति वर्ष मेरो कमाइको 10% तपाईँको। त्यसो भए सम्झिनुहोस्, यो साले धने जिन्दगीभरको लागि जेलमा सड्यो, तर यो कुराको सुईको त्यो छ नि इमानदार एसपी माधवर, त्यसले थाहा पाउनु हुँदैन। इन्सपेक्टर साहब, फल दिने रुखको जरा कसले काट्छ? धनी, यदि स्वयं भगवान् आएर भने पनि म विश्वास गर्न सक्दिन। तपाईं निर्दोष हुनुहुन्छ, तपाईं निर्दोष हुनुहुन्छ। ए, तिमीहरूको भेट्ने समय सिद्धियो, जाऊ भइहाल भनेको। के भो? सवा धनेलाई बचाउनु, सवा धने धनेलाई बचाउनु। के भो, के भो धनेलाई? सवा धनेलाई गोदामेले त्यसो पो कानुनको दफा 15 अनुसार प्रहरीले 24 घन्टाभन्दा बेसी राख्न पाइँदैन। अदालतको आदेशै नभई 20-20 दिनसम्म प्रहरीले कसरी राख्यो एसपी साहब? चिन्ता नलिनुहोस् वकिल साहब,
कानुनलाई गलत रूपमा प्रयोग गर्नेको परिणाम पनि गलत नै हुन्छ। यदि धने निर्दोष छ भने जसरी भए पनि छुट्छ। मिठो ए मिठो सुन न, एसपी माफर सिंह र वकिल साहबले भन्नुभएको अब हाम्रो धनी थानाबाट छिट्टै छुट्दैछ अरे। हो त, म गाउँलेहरूलाई खबर गरेर आउँछु है। छो माया त्यो मुटुमा बल छो माया त्यो छातीमा भन माया तिम्रो के छ विचार झरना को पानी खाऊ खाऊ लाग्यो मलाई त्यो झरना को पानी
छोरी नरो छोरी मेरो नानु नरो बा म भोलि नै तिम्रो बालाई खबर पठाउँछु है नरो नरो मेरी छोरी कति ज्ञानी छ अघि अब नरौ ल सुत छोरी भोलि बिहानै स्कुल जानुपर्छ कतै हामी गल्ती त गरिराखेका छैनौँ पिचरीको आमालाई भगवानको घरबाट लिएर आउँछु भनेर धन्यले ठाँटेर हामीलाई जिम्मा लगाएर छोडिराखेको छ तर त्यो धन्य गोदामेको षड्यन्त्रमा परेर थुनामा छ यता यो कोपिला मरिसकेको आमालाई खोज्दैछ हामी चाहिँ नानु तिम्रो आमा आउँछिन् आउँछिन् तिम्रो आमा भनेर दिनदिनै ढाँट्दैछौ कोपिला कहाँ गइछे छोरी यहाँ पनि छैन एक बिहानै कहाँ गइछ कोपिला कोपिला हे भगवान् कहाँ गइछ कोपिला ए हजुर कोपिलालाई देख्नु भएन बाहिर कतै खेल्दै होली कति ठाउँमा खोजिसके घरमा कहीँ छैन के हे भगवान् कहाँ गई होली छिटो जाउन खोज्न हिँड त कहाँ गई होली त्यो छोरी कोपिला नानी कतै छोरी नानी कोपिला छोरी ए कोपिला कहाँ गई होली कहीँ पनि छैन कता गई त्यो नेपालीमा एउटा उखान छ नि नेपालको कानुन दही बन्न जानु हो त नि त्यो भरियालाई दफाका तफा लाएर जिन्दगीभर जेलमा सडाइदिनु पर्छ बालिका हराएको सूचना पुरस्कार 1,01,000 नारायण यो हेर त ठुलो काजी यो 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 धनेको छोरी हो उने बेलामा गोरु पनि ब्याउँछ भन्थे हो र ठुलो काजी नारायण अमृत हुकुम होस् ठुलो काजी तीन लोक त्रिभुवन कहाँ छ त्यो बच्ची खोजेर निकाल कोपिला कोपिला छोरी कोपिला गाउँमा पुगे हामी त हराएको खबर सुनेर आएको आएकी छैन कहाँ गयो होली ल म त कोपिला गाउँतिरै आई भनेर पो हामी आएको हेर त
तँ जसलाई मारेको अभियोगमा 20 वर्ष जेल जाँदैछस् नि त्यसलाई तैँले होइन गोदामेले मारेको। गोदामेको बल र पैसाको अगाडि कसैको केही चल्दैन भन्ने कुरा तैँले बल्ल थाहा पाइसक्यो। हेर तेरी छोरीको फोटो, तेरी छोरी 9 लाखेको घरबाट भागिसकी र तेरी छोरी भेट्टाउनेलाई 9 लाखेले पुरस्कारको घोषणा गरिसकेको छ। अब गोदामेले तेरी छोरीलाई पक्रेर पुरस्कार पनि हात पार्छ र मारेर फालिदिन्छ, जसरी तेरी स्वास्नीलाई गोदामेले मार्न पुलबाट खसालेको थियो। बच्चीलाई भेटेन भने त ठुला काजीले हामीलाई मार्छन् होला। मिथकाजी ओ भनेको छोरी तर हामी समौ त्यसले त्यो यतै कतै हुनुपर्छ कुना कुना छानमा।
चारैतिर खोज, कुना कप्त खोज, जो धने को ताऊ का कादर मेरे हाथ में थे, वो फुटबॉल खेल चू। निधारमै गोल लागेको जस्तो त्यसको खोइ त त्यो यहीँ भिरबाट खस्यो त्यो त्यो साला लतारु किसिमले मर्नेवाला छैन त्यसको लास चाहिन्छ मलाई के भयो धने मर्यो मरेको छैन गोली लागेर यहीँ भिरबाट खस्यो यहीँबाट खस्या छ त्यो मृत्यु धनेको छोरी के भयो धनेको छोरी धनेको छोरी लडेर मरी अब धनेको कुना कुना खोजेर लास निकाल जुदा छ भने मार जा जा फर्केर नआउलास धनेको लास लिएर मात आउलास भेट्टायो भने त बच्चाले मार्छ बिना कालमा मरिने भयो नारायण अम्रे Thank you.
हामीले त गोपीलालाई माया मारिसकेका थियौँ। भगवानले हात थापिदिनु हो। हेर धने, हामीले कोपिलालाई दिएको माया ममता रहेनछ, वास्तवमा सुरक्षा मात्रै रहेछ। त्यो सन्तानलाई आमा बाबुकै ममता चाहिँदो रहेछ धने, जुन त मात्रै दिन सक्छ धने। हामी त साधन मात्रै हौ, साध्य त तै होस् लाटा। भगवानलाई ढुङ्गामा होइन मान्छेमा खोज्नुपर्छ भन्थे, सही रहेछ। जीवनमा जसलाई हामीले डोर्याउँछौँ उसलाई उसको सही ठाउँमा पुर्याउन नसके पनि जीवनको मोडमा यस्तो ठाउँमा ल्याएर छोडिदिनुपर्छ जहाँबाट उसले जीवनको गोरेटो सुरु गर्न सकोस्। हजुरहरूले पनि मेरो लागि त्यही गरिदिनु भयो। धनी, तेरो नयाँ जिन्दगीको नयाँ गोरेटोलाई बधाई छ। म जाउँ, म जान्छु है। मिठो, जीवनको गोरेटोमा कोपिलालाई एक्लै छोडेर जान्छौ। आमा, हामीलाई छोडेर नजानु। कहिले हाँस्नु छ, कहिले रुनु छ, कहिले चढ्नु छ, कहिले झर्नु छ, कहिले हाँस्नु छ, कहिले रुनु छ, कहिले चढ्नु छ, कहिले झर्नु छ। जिन्दगीको कोरेटोमा सधैँ हिँड्नु छ, जिन्दगीको कोरेटोमा सधैँ हिँड्नु छ, जिन्दगीको कोरेटोमा सधैँ हिँड्नु छ। आमाले जन्मदिन, अर्की आमाले आफ्नो जीवनका सम्पूर्ण सुख र सपना त्यागेर मलाई हुर्काइन्। बाबु चाहिँ क्याचुङ गरी रङ भइराखेको छु, जनताहरू लडिराखेको छु, त्यसमा के हुन्छ भनेदेखि माइल स्टुलको कुरो भइराखेको छु। अब तपाईँको त्यो बाको जुन लडाइँ भइराखेको कुरो छ, अब त्यसमा त्यो बजुबाको अफगानिस्तानको जुन कुरो छ, अब त्यो जम्मै हावा गर्छ।
system beautiful I love this meri maya nu you are my love meri sweetheart oh baby oh meri maya nu you are my love meri sweetheart oh baby oh timila risutnu swabhavik ho shayad maile teso nagarnu parne thiyo tara priya hamro samaj ko euta maryada cha हामी त्यही मर्यादा भित्र बाँच्नु पर्छ तपाईं त महान आदर्श मान्छे म त शहर बजार कि त्यस्तै हुनी माया खोजी आँखा परी आधी बोकेर आए काली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाद स्वाद नमस्ते मलाई यहाँ रोकेको बोल अझै बोल रिस नमरिन्जेलसम्म बोल हिजसम्म त तपाईँ भनेर बोल्नुहुन्थ्यो आज अचानक तिमीमा झर्नु भएछ नि के भो कहिले माया घाम्छ अस्ताय कहिले माया झुन्छ अस्ताय कहिले माया घाम्छ अस्ताय कहिले माया झुन्छ अस्ताय आलोक एकछिन त मैले कहिले कोसिस गर्दा पनि मैले प्रियालाई भन्न सकिन त्यसैले म प्रियालाई लिन आएको ओके प्रियालाई डिस्टर्ब नगर अब आलोक प्रियालाई छोड्दे छ किन मनको चाहनामा आई दिन छो